नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत भरतपुर 29 सिमलताल स्थित त्रिशुली नदीमा खसेको बसमा सवार यात्रुमध्ये हालसम्म 19 जनाको शव फेला परेको छ। भेटिएको मध्ये 5 वटा शवको शनाखत हुन बाकी छ। हिजो साँझ भरतपुर 27 सालबासमा एउटा शव र अर्को शव नवलपरासी पूर्वको विनय त्रिवेणी गाउँपालिका 7 मा भेटिएको हो। जिल्ला प्रशासन कार्यालय चेतवनका अनुसार हिजो साँझसम्ममा 17 पुरुष र 2 महिला सहित 19 जनाको शव फेला परेको हो। त्यसमध्ये 14 जनाको शव शनाखत भइसकेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। चितवनको सिमलताल दुर्घटनाको भएको आज 7 दिन हो। अझै 43 यात्रु र बसको अवस्था अज्ञात छ। यात्रुका परिवार र आफन्तले जीवितै उद्धार हुने आशा मारेका छन्। थप जानकारी दिन हाम्रा संवाददाता चितवनबाट राजु चौधरी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजुजी, त्रिशुली नदीमा खसेको बसमा सवार यात्रुहरूको आज खोजी कार्य के कसरी भइरहेको छ? अन्त चाहिँ हिजो अस्ति जस्तै आज पनि बिहानदेखि नै हराइरहेका यात्रीहरूको खोजी कार्य जारी छ र विशेष गरी यो नारायणी नदी किनारका विभिन्न ठाउँहरू र यो गोलाघाटदेखि र यो भारतीय सीमाका ठाउँहरूसँग खोजी कार्य भइरहेको छ र बिहानको समयमा एउटा फेरि शव फेला परेको छ र भरतपुर 26 स्थित नारायण नदी किनारमा एउटा शव फेला परेको हो र नेपाली आर्मी नेपाल आर्मीको टोलले खोजतलास गर्दाखेरि त्यो शव फेला परेको र त्यो शवले अब केही समयपछि भरतपुर अस्पतालले शव गृहमा ल्याउने तयारी रहेको चितवनका प्रमुख भावेश श्रीमालजीले हामीलाई जानकारी दिनुभएको छ र यो सँगै 20 वटा शव फेला परिसकेको छ र अहिले र खोजी कार्य जारी छ र जसरी नेपाली सेना सशस्त्र प्रहरी नेपाल आर्मीले हिजो जसरी जुन प्रयोग चाहिँ सामग्रीहरू प्रयोग गरेर खोजी गरेको थियो र आज पनि त्यसरी नै खोजी कार्यले चाहिँ निरन्तरता दिएको छ र अहिले खोजी कार्यले तीव्रता पारिएको छ। अन्त राजुजी, अब जीवितै उद्धार हुन्छ भनेर त परिवारहरूले आशा पनि मारिसकेका छन्। अब आज नेपाल भारत सीमा क्षेत्रमा पनि खोजी गरिने भन्ने कुरा पनि आइरहेको छ। कहाँसम्म पुग्ने लक्ष्य रहेको छ? पनि अहिले जुन यो देखिरहेको छ शव फेला पर्ने अवस्था, अहिले प्रायःसो चाहिँ यो नारायण नदी किनार र यो सँगसँगै भारतको यो चाहिँ त्रिवेणीको ब्यारेज पुलहरू ती क्षेत्रहरूमा र विशेष गरी भारतका 2 जिल्लासम्म चाहिँ शवहरू जान सक्ने अवस्था भनिएको छ र त्यसले गर्दा ती ठाउँहरूमा चाहिँ अहिले चाहिँ त्यहाँ भइरहेको चाहिँ हामीले खोजी कार्य गरिरहेको हामीले जानकारी पाएको छौँ र ती ठाउँहरूमा खोजी कार्य जारी छ र अहिले म यो जिल्ला प्रहरी कार्यालय भरतपुरको अगाडि रहेको छु र यो प्रहरी कार्यालय अगाडि पनि अहिले केही आफन्तहरू यो प्रहरीकाले नजिकै बसिरहनु भएको छ। उहाँहरूले चाहिँ कुनै चाहिँ शव चाहिँ फेला पर्यो भन्ने सूचना पाउने बित्तिकै उहाँहरू चाहिँ यो प्रहरी कार्यालयबाट चाहिँ हस्पिटलको चाहिँ शव गृहसम्म पुग्ने र आफ्नो चाहिँ व्यक्ति भेट्यो कि भनेर एउटा चाहिँ उनीहरू चाहिँ अलिकति एउटा हर्ष अलि अनुहार चाहिँ अलिकति केही चमक भएर चाहिँ उनीहरूले पुग्ने गरेका छन् त्यो चाहिँ हस्पिटलको चाहिँ शव गृहसम्म। तर त्यहाँ चाहिँ आफ्नो चाहिँ मान्छे नफेला पाउँदाखेरि फेरि निराश भएर फर्किने गर्छ र यसरी हेर्दाखेरि चाहिँ आफन्तहरू अहिले अब जीवित पाउने सम्भावना त एकदमै अब न्यून नै भइसक्यो तर सब मात्र पाइदिए पनि हामी खुसी हुन्थ्यौँ भन्ने खालको चाहिँ अवस्था चाहिँ अहिले सिर्जना चाहिँ बनिसकेको छ किनकि हामी आफ्नो प्रक्रिया पुरा गर्न पाउँथ्यौँ आफ्नो चाहिँ परम्परा अनुसार चाहिँ दाह संस्कारलाई अगाडि बढाउन पाउँथ्यौँ त्यसैले हाम्रो सब मात्र पाइदिए हुन्थ्यो भन्ने कुरो चाहिँ उहाँहरूको चाहिँ अहिले चाहिँ हामी बुझ्न सक्छौँ। अन्त दुर्घटना भएको अब आज 7 दिन पुगेको छ। अब यो बस र बेपत्ता यात्रुको खोजीका लागि विभिन्न प्रविधिहरू पनि प्रयोग गरिएको भनिएको छ। आज कस्तो कस्तो प्रविधिहरू प्रयोग गरेर शवहरू खोजी कार्य भइरहेको छ? नेपाल आर्मी र सशस्त्र प्रहरीले यो सोनार क्यामेरा प्रयोग गरेर पनि यो बोट मोटर बोट मार्फत खोजी कार्य जारी राखेको छ भने ठाउँ ठाउँमा गोताखरको पनि प्रयोग गरेको छ र विशेष गरी यो नारायण नदी जहाँ अहिले धेरै शवहरू फेला परिरहेको छ र ती ठाउँहरूमा भने गोताखर प्रयोग गर्न अलिकति कठिनाइ चाहिँ हुन्छ किनकि त्यो चाहिँ निकुञ्जसँग जोडिएको क्षेत्रहरू छ र त्यहाँ नारायण नदीमा चाहिँ गोही चाहिँ भेटिने गरेका छौँ त्यसले गर्दाखेरि गोताखरलाई चाहिँ सहजै नदीमा पस्नलाई चाहिँ अलिक कठिन भइरहेको छ। त्यसैले गर्दाखेरि गोताखोरहरूलाई चाहिँ यो दुर्घटनास्थल सिमताल लगायतका त्यो वरपर छेउछाउहरूबाट चाहिँ गोताखोरलाई चाहिँ प्रयोग गरेर चाहिँ
त्यहाँ खोजी कार्य भइरहेको छ भने सब भेटिने ठाउँहरूमा चाहिँ गोताखोरी चाहिँ प्रयोग गर्न सकेको छैन, किनकि सुरक्षाको कारणले गर्दाखेरि पनि त्यो अवस्था चाहिँ आएको छ। र त्यसरी नै प्रविधिहरू चाहिँ प्रविधि गरेर चाहिँ ड्रोन क्यामेरा, अन्डर ड्रोन क्यामेरा, वाटर ड्रोन क्यामेरा, सोनार क्यामेरा र त्यसै गरी विभिन्न अरू प्रविधिहरू प्रयोग गरेर चाहिँ मोटर बोट राफ्टिङको प्रयोग गरेर चाहिँ अहिले खोजी कार्यले चाहिँ अगाडि बढाएको छ। अन्त राजुजी, अब काठमाडौँ उपत्यकामा गएर एकदम धेरै ठुलो पानी पनि परेको थियो, चितवनमा अहिले अवस्था कस्तो छ, रातभरि मौसम कस्तो थियो र अहिले मौसम कस्तो छ? चितवनको आजको मौसम कुरा गर्ने भन्दाखेरि अहिलेसम्म मौसम सफा छ र अहिले बिहानदेखि पानी परेको छैन, हिजो राति पनि खासै पानी परेन, त्यसले गर्दाखेरि अलिक खोजी कार्यमा अलिकति सहज भइरहेको छ। यो पानी पर्ने बित्तिकै खोजी कार्य पनि कठिनाइ हुन्छ र पानी धुमिल पानी पनि भइरहेको छ र पानी सतह बढ्ने जाँदाखेरि खोजी कार्य गाह्रो छ। र अहिलेको अवस्था हेर्दाखेरि चाहिँ एकदम राम्रो छ, अहिले बिहानसम्म एकदमै घाम लागिरहेको थियो भने अहिले चाहिँ केही बादलहरू चाहिँ हामी आकाशमा चाहिँ देख्न सक्छौँ। अब साँझ पख चाहिँ पानी परिसहन पनि चाहिँ देखिन्छ, किनकि अहिले बादल चाहिँ अहिले आकाशमा मडाइरहेको अवस्था छ। अन्त धन्यवाद राजुजी, हुनुहुन्थ्यो हाम्रा चितवन संवाददाता राजु चौधरी। र चितवनको सिमलताल दुर्घटनाको आज सातौँ दिन, आजसम्म 19 शव भेटिएको छ र 43 यात्रु र बसको अवस्था अझै अज्ञात रहेको छ भनेर हामीलाई जानकारी गराउनुहुँदै आज पनि खोजी कार्य जारी रहेको छ।